कान्छु अब आत्तिर त केही हुँदैन नि होइन भन त तिमीले गर्दा त हो नि मैले त प्रेगनेन्सी टेस्ट गरौँ भने होइन आफै बाटोबाट पर्दैन भन मेरो पढाइ जागिर खाने सपना सबै चकनाचुर भयो तिमीले गर्दा अब पहिला त्यस्तो केही भएकै थिएन ल मेरै गल्ती भयो अरे ल आइएम सरी तर अब हताश भएर नि केही भएन नि होइन र कुनै उपाय त हामी आफैले निकाल्नु पर्छ नि अब अँ महादेवबार तथास्तु भनिदिनुहुन्छ अनि सबै समस्या समाधान भइहाल्छ नि मैले त्यसो भनेकै होइन अब हामी आफैले केही न केही उपाय त लगाउनै पर्छ नि होइन भन न प्लिज मेरो कुरा त सुन अब हामीले अहिले बच्चा पाउने कुरै भएन हेर है तिम्रो एज पनि सानो छ अनि मेरो जागिर पनि अब तिमीलाई सबै कुरा थाहा छ हेर कान्छु एउटा कुरा भनौँ अहिले हाम्रो लागि सबभन्दा राम्रो उपाय भनेको गर्भपतन हो तिमीले गर न त तिमीलाई मेरो कुराप्रति विश्वास छैन छैन किन तिमी बदमास मलाई पनि थाहा छ तिमीले सिकाउनु पर्दैन तर डर लाग्छ के गर्ने हो दुख्छ होला नै दुख्दैन रे तिमीलाई कसरी थाहा भयो मैले पढेको थिएँ त्यसो भए तिमी नै गर न त मैले गरेर हुने भए तिमीलाई दुःख दिन्थेँ भन त नै कान्छु एकपल्ट गएर बुझौँ मात्रै त्यसपछि गर्ने नगर्ने भन्ने तिम्रो डिसिजन हस् प्लिज कान्छु प्लिज नमस्ते बस्नुहोस् हजुर भन्नुहोस् सिस्टर ऊ चाहिँ मेरो श्रीमती एक्सिडेन्टली ऊ चाहिँ प्रेग्नेन्ट भयो होइन सिस्टर अनि हामी अहिले बच्चा जन्माउन चाहँदैनौँ त्यही भएर के गर्ने भनेर सल्लाह दिनु बहिनीको नाम सिर्जना कति वर्षको हुनुभयो तपाईँ 18 के गर्दै हुनुहुन्छ सिर्जना अहिले पढ्दैछु कतिमा पढ्नुहुन्छ नि 12 ए पढेर चाहिँ के गर्ने विचार छ नि बहिनीले जागिर खाने अनि तपाईँहरूको बिहा भएको चाहिँ कति भयो
7 महिना पुग्यो सिस्टर सिजना महिनावारी रोकिएको कति भयो डेढ महिना जति भयो प्रेग्नेन्सीको टेस्ट गराउनु भएको हजुर कन्फर्म हो दुईवटा रातो धर्काहरू देखिएको थियो हजुर ल तपाईँहरू दुवैजनाको अहिले बच्चा नपाउने नै इच्छा हो ए त्यसो हो भने चाहिँ तपाईँले यहाँ आएर एकदमै राम्रो गर्नुभयो है अब उहाँको पनि उमेर सानै छ अहिले उहाँले बच्चा पाउनुभयो भने उहाँलाई र बच्चा दुवैलाई खतरा हुनसक्छ अब पछि उमेर पुगिसकेपछि बच्चा पाउने इच्छा भयो भने फेरि पाउन पनि सक्नुहुन्छ होइन तर अहिलेलाई चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो भनेको सुरक्षित गर्भपतन गराउनु नै हो है मैले पनि त्यही भनेको सिस्टर तर ऊ एकदम धेरै डराइराख्छ मान्छेहरूले कति ठुल्ठुलो अपरेसनहरू गर्छन् र त केही हुँदैन गर्भपतन त एउटा सामान्य प्रक्रिया हो सृजनालाई एकदम डर लागेको कुरा चाहिँ के हो ला दुख्छ होला गाह्रो हुन्छ होला भनेर हो कि फेरि अरू कसैले थाहा पाउँछ भनेर हो म चाहिँ तपाईँलाई यो गर्भपतनसँग सम्बन्धित सबै जानकारीहरू दिन्छु है यसँग सम्बन्धित सबै कुराहरू भन्छु पहिला तपाईँ सुन्नुहोस् अनि तपाईँलाई ठिक लाग्छ भने हामी गर्भपतन गराउँछौँ तपाईँले हुँदैन भन्नुहुन्छ भने हामी गर्दैनौँ डिसिजन लिने अधिकार तपाईँको सृजना हुन्छ 8 हप्तासम्मको गर्भपतन गराउने दुईवटा तरिका हुन्छ है एउटा भनेको औषधि खाएर गर्ने हो एउटा भनेको चाहिँ सर्जिकल वे हो है सर्जिकलमा पनि एउटा पातलो प्लास्टिकको पाइपबाट गराउने हो यो दुवैवटा तरिकामा चाहिँ कुनै पनि कठिनाइ हुँदैन अनि हामी फेरि त्यस्तो केही जोखिम हुने काम पनि गर्दैनौँ है त्यही पनि तपाईँलाई केही गाह्रो भइहाल्यो भने पनि हामी यहीँ छौँ म पनि त यहीँ छु नि त है हजुर फेरि अर्को कुरा यहाँभित्र भएको सबै कुराहरू एकदम गोप्य हुन्छ बाहिर कोही कसैले थाहा पाउँछ भनेर आत्तिनै पर्दैन ढुक्क हुनुभयो हुन्छ है सो सृजना के छ त विचार हुन्छ सिस्टर गुड अहिले चाहिँ तपाईँहरू सिस्टरसँग उतापट्टि कोठामा जानुहोस् है उहाँले चाहिँ एकचोटि कन्फर्मेसनको लागि टेस्ट गर्नुहुन्छ है तपाईँहरूको रिजल्ट पोजिटिभ आएको छ है त्यही भएर मेडिकल अपरेसनको लागि एकचोटि तपाईँहरू सिस्टरसँग फेरि उता कोठामा जानुहोस् है तपाईँहरू फेरि यहीँ आउनुहोस् म अरू पनि कुराहरू है सिस्टर त्यसपछि यो 4 चक्की छ नि यो बाँकी 4 पनि घरमा लगेर सिटरले भने जस्तै खानु होला है नातिकन खा अतिनु पर्दैन केही हुँदैन है सो सृजना हाउ आर यु फिलिङ ठिक छ नि केही गाह्रो त भएको छैन ल मैले भनेकै थिएँ नि त एकदम सजिलो हुन्छ भनेर होइन अहिले एउटा चक्की औषधि खानुभयो है 4 चक्की औषधि राख्नुभएको छ नि अब त्यसलाई चाहिँ घरमा लिएर जाने है अनि 24-48 घन्टाभित्र खाइसक्नुपर्छ है त्यो जुन 4 औषधि छ नि त्यसलाई चाहिँ जिब्रोको मुनि राख्ने है अनि 1/2 घन्टासम्म त्यसलाई मुखमै राख्ने अनि जुन थुक आउँछ नि त्यो थुकलाई चाहिँ निल्दै जाने है अनि 1/2 घन्टापछि पनि यदि मुखमा औषधि छ भने चाहिँ पानीले निल्दा हुन्छ है तपाईँ पनि सुन्नुहोस् है यो औषधि खाएपछि 1/2-1 घन्टामा उहाँलाई पेट दुख्न थाल्छ है अनि रगत पनि बग्छ त्यो रगतमा चाहिँ सेतो कपास जस्तो झिल्ली देखा पऱ्यो भने चाहिँ अपरेसन सफल भएको मान्नुपर्छ है रगत चाहिँ 6-8 घन्टासम्म गइसक्नुपर्छ यदि 24 घन्टासम्म पनि रगत गएन भने चाहिँ उहाँलाई फेरि लिएर एकचोटि आउनुहोस् है महिनावारीमा जस्तै 5 दिनसम्म रगत जान सक्छ केही याद दिनु पर्दैन यो एकदम सामान्य हो है
अब यो औषधि खाइसकेपछि तपाईँलाई अलिअलि वाक वाक लाग्ने, ज्वरो आउने, पखरा लाग्ने, हातहरू चिलाउने हुनसक्छ है। यो पनि एकदम सामान्य हो, यो केही दिनमा आफै हराएर जान्छ, आत्तिनु पर्दैन है। अब तपाईँहरूलाई परिवार नियोजनका साधनहरू पनि त चाहिने होला नि, होइन? पछि बच्चा पाउने योजना होला, त्यही भएर स्थायी साधन त तपाईँहरूलाई चाहिएन। अस्थायी साधनको बारेमा चाहिँ म तपाईँहरूलाई केही कुराहरू भन्छु है। त अस्थायी साधनमा चाहिँ विशेष गरेर पाँचवटा पर्छन् है। यो चाहिँ कपर्टी हो है, यसले चाहिँ 12 वर्षसम्मको लागि काम गर्छ है। यस्तै यो चाहिँ इम्प्लान्ट हो, यसले 5 वर्षसम्मको लागि काम गर्छ। अनि यो चाहिँ डिपो भयो, यसले 3 महिनासम्मको लागि काम गर्छ। अनि यो चाहिँ पिल्स है, यसलाई चाहिँ प्रत्येक दिन खानुपर्छ। अनि यो चाहिँ कन्डम भयो, यो चाहिँ प्रत्येक पटक यौन सम्पर्क गर्दाखेरि चाहिँ प्रयोग गर्नुपर्छ है। तपाईँहरू कुन चाहिँ साधन प्रयोग गर्न चाहनुहुन्छ? इम्प्लान्ट नै ठिक हो हजुर। कति वर्षमा बच्चा पाउने योजना छ तपाईँ? 5 वर्ष त लाग्छ होला सिस्टर। यो चाहिँ इम्प्लान्ट है, यो चाहिँ प्लास्टिकको नरम रड हो है। यसलाई चाहिँ महिलाको पाखुरामा राखिन्छ, पाखुरामा नदुख्ने सुई पनि हाल्ने हुनाले जो महिलालाई राखिँदैछ उसले थाहा पनि पाउँदैन यो राखेको। अनि यो निकालेपछि चाहिँ प्रजनन क्षमता छिट्टै फर्किन्छ, त्यही भएर तपाईँहरूलाई यदि बिचैमा बच्चा पाउने इच्छा भयो भने पनि कुनै कठिनाइ हुँदैन। अब तपाईँहरू 14 दिनमा एकचोटि पिसाब जाँच गराउन आउनै पर्छ होइन, त्यतिखेर चाहिँ यो इम्प्लान्ट पनि राखौँला, हुँदैन? ल, अहिलेलाई चाहिँ तपाईँहरू जानुभयो हुन्छ है। अनि 1 हप्तासम्म चाहिँ यौन सम्पर्क नगर्नु होला है। हस् हुन्छ, थ्याङ्क यू सिस्टर। आज कलेज नजाउनु भयो किन? त्यतिकै छोड न, ढिलो भइसक्यो। प्लिज कलेज नजाउ। सुरक्षित गर्भपतन तपाईँका लागि केही विशेष परिस्थितिमा एउटा उत्तम विकल्प हुन सक्दछ, तर याद राख्नुहोस्, गर्भपतन गराउँदा सधैँ सूचीकृत संस्था र सूचीकृत चिकित्सकद्वारा गराउनु पर्दछ। कानुनमा गर्भपतन सम्बन्धी के व्यवस्था छ? मुलुकी ऐन ज्यान सम्बन्धी महल 28 ख मा गर्भपतन सम्बन्धी निम्न व्यवस्था उल्लेख गरिएको छ। गर्भवती महिलाको मन्जुरीमा 12 हप्तासम्मको जुनसुकै गर्भलाई सुरक्षित रूपमा गर्भपतन गर्न सकिन्छ। गर्भवती महिलाको मन्जुरीमा हाड नाताकरणी तथा बलात्कारबाट रहेको 18 हप्तासम्मको गर्भलाई सुरक्षित गर्भपतन गर्न सकिन्छ। गर्भवती महिलाको मन्जुरीमा गर्भको कारण महिलाको ज्यान जोखिममा पर्ने अवस्था भएमा सम्बन्धित विज्ञ चिकित्सकको सल्लाहमा सुरक्षित गर्भपतन गर्न सकिन्छ। गर्भवती महिलाको मन्जुरीमा कुनै पनि गर्भ, विकलाङ्ग, अङ्गभङ्ग र अन्य कुनै रोगजन्य अवस्था भएर जन्मन सक्ने भई महिलाको ज्यान जान सक्ने अवस्था भएमा सम्बन्धित विज्ञ चिकित्सकको सल्लाहमा सुरक्षित गर्भपतन गर्न सकिन्छ।